आजको इस्यु अफ द डेमा स्वागत छ दर्शकवृन्द। म नवराज चालिसे। यतिखेर कोभिडको महामारी निकै बढ्दो अवस्थामा छ। आम नागरिकको जनजीवन निकै कष्टप्रद बन्दैछ। नागरिकको जनजीवनसँगै नागरिकको आर्थिक जीवन पनि कमजोर बन्दैछ र देशको अर्थतन्त्र पनि कमजोर बन्दैछ र विशेष गरेर श्रमिक मजदुरहरू जो पेसाकर्मीहरूको चाहिँ जनजीवन झन बढी कष्टप्रद बनेको छ कि अहिले अधिकांश श्रमिक मजदुरहरूले आफ्नो रोजगारी गुमाएको, रोजगारीबाट छोड्नु परेको, काम छोड्नु परेको अवस्था छ भने यतिखेर कोभिडको महामारी बढ्दै गर्दा जनस्वास्थ्यका समस्याहरू पनि जटिल बन्दैछन्। नागरिकहरूले कमसेकम अक्सिजन बेड नपाएर मृत्युवरण गर्नु परेको छ कि सरकारी सार्वजनिक स्वास्थ्य अवस्था झन बढी कमजोर देखिएको छ कि यतिखेर जिल्ला अस्पताल, प्रादेशिक अस्पताल र देशभरका अस्पतालहरूमा नागरिकहरूले निकै ठुलो शास्ति भोगिरहेका छन् र यो शास्ति सँगसँगै हाम्रो आर्थिक सामाजिक जीवन पनि झन बढी पीडादायी हुनेछ कि बेरोजगार झन बढी बढ्न सक्छ। अर्थशास्त्रीले विभिन्न आकलनहरू, अनुमानहरू गरिरहेका छन्। गत वर्ष पनि लकडाउन र कोरोनाको महामारीबाट अर्थतन्त्र निकै थला परेको थियो। हाम्रो जस्तो अर्थतन्त्र झन बढी प्रभावित हुन सक्ने आशंका गरिएको छ। आज हामी यो कोभिडको महामारीबाट, यो विपत्तिबाट हाम्रो आर्थिक सामाजिक जीवनमा कस्तो प्रभाव पर्न सक्छ, नागरिकको आर्थिक पक्ष, आर्थिक जीवन झन बढी कष्टप्रद हुन सक्छ भन्ने अनुमान गरिँदै गर्दा सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गर्दैछ। आगामी आर्थिक वर्षको बजेटको लक्ष्य, प्राथमिकता कता हुनुपर्छ? बेरोजगारी बढिरहेको छ, स्वास्थ्य समस्या जटिल बनेको छ भने सरकारले बजेट कुन तरिकाबाट ल्याउँदैछ भन्ने विषयमा आज हामीसँग अनुभवी अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलसँग आज हामी नागरिकको जनजीवनसँगै नागरिक त्यसै राष्ट्रको आर्थिक जीवनको बारेमा नि कुराकानी गर्नेछौँ दर्शकवृन्द। र हामीसँग यतिखेर जोडिनु भएको छ प्राध्यापक विश्वम्भर प्याकुरेल सर। यहाँलाई स्वागत छ, नमस्कार। आरामै हुनुहुन्छ सर? हजुर, ठिक छ। र विशेष गरेर यति बेला जनस्वास्थ्यको अवस्थालाई तपाईँहरू अर्थशास्त्रीहरूले पनि विभिन्न कोणबाट हेर्दै हुनुहुन्छ। यति बेला देखिएको जनस्वास्थ्यको समस्या, जटिलतालाई कसरी हेर्नुभएको छ यति बेला यो महामारीलाई? सबभन्दा पहिलो त मान्छेले खाना नखाएर अथवा 2-4 दिन नसुतेर पनि मान्छे त बाँच्न त सक्छ होइन। अब मूलभूत कुरा यस्तो बेलामा हाम्रो अक्सिजनकै कुरा हो। अक्सिजन नै लिन पाएन भने मान्छेको हालत के होला? अब हामीले 7वटा स्टेटमा स्टेट वाइज हामीले हेर्दाखेरि अब क्याजुअलिटी रेट पनि, इन्फेक्सनको रेट पनि अधिकतम भएका हाम्रो राज्यहरू पनि हामीसँग छन्। तथ्याङ्क पनि उपलब्ध छ भनौँ न। अक्सर गरेर त नेपालभित्रबाट पनि छ र जन हपकिन्स युनिभर्सिटीले पनि बाल्टिमोरबाट निकाल्ने गरेको छ। अब यो सबै हेर्दाखेरि अधिकांश मान्छेहरू चाहिँ अहिले भएको लेटली यो सेकेन्ड साइकल नेपालमा जब सुरु भयो त्यसपछि चाहिँ नि अधिकतम इन्फेक्सन भएको मान्छेहरू र जो क्याजुअलिटिज रेट बढिरहेछ त्यसमा अक्सिजनको अभावमा क्याजुअलिटी भएको भन्ने चाहिँ नि अब हामीले खबर पाइरहेछौँ। अब यो नेपालभरि उत्पादन हुने चाहिँ नि प्रतिदिन करिब 8000 सिलिन्डरहरू उत्पादन हुन्छन्। अब यिनीहरू 25 देखि 30% हाराहारीमा यो क्यापासिटी युटिलाइजेसन भन्छौँ नि प्लान्टको, अब 100% निकाल्न सक्थ्यो भने 25 देखि 30% मात्रै निकालिराखेको अवस्था छ। त्यसैले अहिले त 100% मात्रै होइन कि 200-300% हामीलाई आवश्यक पर्ने देखिसकिया छ। अब सरकारले चाहिँ नि अब निजी क्षेत्रहरूलाई, निजी अस्पतालहरूलाई आरोप लाउने र कमान्ड गर्ने कुराहरू भन्दा बाहेक अलिकति उनीहरूको डिफिकल्टीहरू बुझेर, हुन त हामीले कुरा गर्दाखेरि, सरकारसँग कुरा गर्दाखेरि त अब खर्च, अब भनौँ न यो हेल्थ सर्भिस कोभिड रिलेटेड एक्सपेन्सेसहरूको लागि कुल गार्हस्थ्य उत्पादनमा 1.3% त खर्च गरेको छ। त्यसमा चाहिँ नि अब फुडको ऱ्यासन गर्नलाई, त्यसपछि भनौँ कि बेरोजगार मान्छेलाई अलिकति आर्थिक सहयोग गर्नको लागि, यो सबै गर्नको लागि करिब चाहिँ नि $740 मिलियन बराबर खर्च गरिसक्यो भनेर सरकारले भन्छ। अब अहिलेको आवश्यकता पनि अत्यन्तै बढी छ।
त्यो भए तापनि अब वीर अस्पताल जस्तो अस्पताल, गभर्मेन्टको अस्पताल भनौँ न, जहाँ करिब लाग्छ मलाई 450 जति बेडहरू छन् होला। अब 1-1.5 वर्षदेखि अब अक्सिजनको प्लान्टहरू बिग्रिया छ, उनीहरूले आफैले नै त्यो प्लान्टलाई मेटेरियलाइज गर्न सकिराखेको छैन भने अब निजी क्षेत्रको अस्पतालको बेडको क्यापासिटी कति छ कुन अस्पतालको, र यो अब अधिकतम क्यापासिटी युटिलाइजेसनमा उनीहरूले प्रयोग गर्नको लागि उनीहरूलाई के डिफिकल्टी छ भन्ने कुराको कन्सल्टेसन, यो डाइरेक्टिभ पठाउनुभन्दा बाहेक हामीले पनि कतिपय निजी क्षेत्रका अस्पतालका ओनरहरूसँग, चेयरम्यानसँग हामीले कुरा गरेका छौँ। कुरा गर्दाखेरि त्यो खालको छैन। अब कतिपय केसेसमा तपाईँहरूलाई पनि थाहा छ, अब अक्सिजनको प्लान्टलाई हामीले नियमित रूपबाट सुचारू गऱ्यौँ भने पनि 2-3 घन्टा 24 घन्टा चाहिँ नि तपाईँको यसलाई सञ्चालनमा ल्यायो भने त्यो बढी तापक्रमको कारणले गर्दाखेरि 2-3 घन्टा बन्द हुने अवस्था छ। यो सबै कुराहरू विचार गरेर जबसम्म निजी क्षेत्रबाट सञ्चालन हुने, यो त ह्युमन अब प्रब्लम हो, एपिडेमिक भनेको त चान्चुने कुरा होइन। अहिले त पेन्डेमिक भएको छ अझ भन्दाखेरि यसमा चाहिँ नि सबैजना सिरियस छन्। निजी क्षेत्रका अस्पताल सञ्चालकहरू पनि छन्। अब अस्पताल बन्द गरिदिन्छु भनेर थ्रेटन गरेर बन्द गरेर समस्याको समाधान हुन्छ र यस्तो बेलामा। त्यसकारण यो व्यवस्थापन चाहिने अब हुन त हेर्नुहोस्, सार्कले पनि तपाईँको हामीसँग डेटाहरू उपलब्ध छ। अब अफगानिस्तानले भयो, भुटानले भयो, इन्डियाले भयो, नेपालले, पाकिस्तानले, श्रीलङ्काले पनि केही रकमहरू चाहिने यो जम्मा गरेको देखिन्छ उनीहरूले यो खर्च गर्नको लागि भनेर। अब यसमा नेपालको त अब सहभागिता ज्यादै नै कम छ है, अब भन्नु पनि अप्ठ्यारो लागेर आउँछ। किनभने US डलर चाहिँ नि अफगानिस्तानको 1000 छ, अब बङ्गलादेशको चाहिँ नि करिब US डलर 15 लाख जति हुँदाखेरि नेपालको चाहिँ नि तपाईँको हाम्रो पार्टिसिपेसन चाहिँ नि करिब 8,31,000 मात्रै देखिन्छ। अब श्रीलङ्काले त 50 लाख डलर लगाएको छ, भारतको त 1 करोड पुगेको छ। अब यसबाट चाहिँ नि ठुल्ठुलो सार्कको लिडरहरूले पनि भर्चुअल मिटिङ गरे। यो फन्ड के को लागि हो मलाई त थाहा छैन, अहिलेसम्म तपाईँहरूको मिडियाबाट पनि जानकारीमा आएको छैन। यो फन्डलाई हामीहरूको खास आवश्यकता अहिले इमिडिएटली टप प्रायोरिटी हेल्थ सर्भिस डेलिभरीमा पनि कुन कुन क्षेत्रको लागि नभई नहुने कति एस्टिमेट हामीले गरेको छौँ कि छैनौँ, र हामीले यो फन्डलाई त यस्तै रेनी डेज भन्छौँ नि हामी, भएन एभर देयर इज इमर्जेन्सी, त्यसमा चाहिँ नि खर्च गर्नको लागि यो गरिएको। अब सर यहाँ जस्तो अन्तर्राष्ट्रिय मामिलाको पनि विज्ञ हुनुहुन्छ, आर्थिक मामिलाको, जस्तो यहाँ राजदूत भएर पनि काम गरिसक्नु भएको छ कि हामी यहाँले भर्खर पनि भन्दै हुनुहुन्थ्यो कोरोना नियन्त्रणको व्यवस्थापनमा सरकार असफल भएको देखियो, या हाम्रा निजी अस्पताल, सरकारी अस्पतालको व्यवस्थापन नै जुन खालको प्रभावकारी हुनुपर्ने हो, जसरी अहिले श्रीलङ्काले अथवा भारतले अथवा भनौँ न अफगानिस्तान, पाकिस्तानले जसरी व्यवस्थापन गरिरहेको छ बङ्गलादेशले, हामी किन सकिरहेको छैनौँ? हामी कहाँ दिन प्रतिदिन अहिले मृत्युदर बढिरहेको छ, महामारी बढिरहेको छ, अहिले सरकारले हात उठाउने अवस्था बन्दैछ भने किन सर हामी कहाँनिर कमजोर रह्यौँ? यहाँले हेर्दा के देख्नुहुन्छ? होइन, यो हाम्रो मूलभूत कुरा भन्दाखेरि एस्टिमेट्सहरू चाहिँ पनि नआएको होइन के। जस्तो भनौँ न, अब 3 महिनाभित्रमा अब झन्डै 3 लाख के अरे आगामी 3 महिनाभित्रमा 2 लाख सङ्क्रमित हुने चाहिँ नि अब हामीले देखाइरहेका छौँ। अब त्यस्तै गरेर यो इन्डियन भेरिएन्ट भनेर जुन भन्छौँ, सिङ्गापुरमा गएर त्यो भेरिएन्ट अहिले सिङ्गापुर जस्तो व्यवस्थित अब प्राइभेट सेक्टर गभर्मेन्ट भने एउटै जस्तो देखिन्छ, यसरी मिलेर काम गरेका छन्, प्रोजेक्सन पनि राम्रै गरेका छन्, सेनिटेसन पनि त्यतिको सुविधा छ। त्यो मुलुकमा पनि अब 3rd साइकल चाँडै नै आउँछ भनेर भनिराखिया छ। अब यहाँ पनि अब 3rd साइकल चाहिने इनेभिटेबल छ। अब अमेरिका जस्तो मुलुकको CDC-को अब एडभाइजरले डाक्टर फौसीले भन्दाखेरि पनि 2022 सम्म त नर्मल लाइफ
हतपत्त भइहाल्दैन। हामी मेन्टल्ली प्रिपेयर्ड हुनुपर्छ। त्यसको लागि आवश्यक WHO को गाइडलाइन्स र हरेक कन्ट्रीहरूको आफ्नो आवश्यकता अनुसारको गाइडलाइन्सहरूलाई चाहिँ नि हामीले पालन गरेर बस्नुपर्छ भनेर भनिएको छ। त्यसकारण अब हामीलाई कति पैसाको आवश्यकता छ भन्ने कुराहरू हामीलाई थाहा छ। करप्सनबाट कति पैसा हाम्रो बगिरहेको छ, हाम्रो चाहिने भन्नु कि कुल गार्हस्थ्य उत्पादनमा कति प्रतिशत करप्सनले गएको छ। अब के अरे तिर्नुपर्ने पैसा नतिरेको महालेखा परीक्षकको कार्यालयबाट आएको सूचनाले हामीले हेर्ने हो भने पनि हाम्रो नेपालको आर्थिक वर्ष एक वर्षको 50% जति त त्यो एरियर्सहरू नतिरेको रकम पनि पेन्डिङ नै छ। भनेपछि अब ठुल्ठुला परियोजना अहिलेसम्म पनि हामीले किन यो ह्याङओभरबाट हामी मुक्त हुन नसकेको? नेसनल प्राइड प्रोजेक्ट भनेर हामीले 25-26वटा प्रोजेक्टहरूलाई आइडेन्टिफाई गऱ्यौँ। नर्मल सिचुएसनमा त हो, तर गत वर्ष पनि हामीले हेर्ने हो भने यही सरकारले पनि के गर्यो त भन्दाखेरि अत्यन्तै टप प्रायोरिटीमा परेका परियोजनाहरूलाई पनि हामीले लगानी नगरेर त्यसलाई बजेट नछुट्याइकन हामीले के गर्यौँ त भन्दाखेरि त्यो कोभिडको लागि भनेर हामीले खर्च गर्यौँ। भन्दाखेरि अब अहिले पनि हामीले के सोच्नुपर्छ भने यो आगामी वर्ष जुन हालतमा बजेट अब आउँछ, बजेट त आउनुपर्छ, कसरी आउँछ त्यो आफ्नो ठाउँमा छ, त्यो विवादको कुरा छ। तर त्यसमा पनि हामीले एउटा के विचार गर्नु पर्यो भने अब हामीले यो गुड फर नथिङ लस मेकिङ इन्टरप्राइजेसहरूलाई जति पैसा दिइराखेका थियौँ, अब अस्टेरिटी मेजर गरेर हाललाई त्यो पैसा अलिकति कम खर्च हुने गरेर हामीले योजना बनाउनु पर्यो। नेसनल प्राइड प्रोजेक्टहरू अब यहाँ चाहिने हाम्रो डिपिआर गरिसकेको प्रोजेक्टहरू पनि अब वास्तवमा वर्षौँदेखि कुनै कुनै त 27-28 वर्षदेखि पेन्डिङ पनि छ, त कामै भएको छैन। जस्तो विकास आयोजनाहरूमा खर्चै हुन सकेन, भ्रष्टाचार हुनु भयो अथवा रकमान्तर भयो, असारे विकास गर्ने प्रवृत्ति त यो वर्ष पनि देखिएको छ। अलिकति म सरसँग अलिकति जनस्वास्थ्यको र अहिले स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेट पनि खर्च नभएको देखिएको छ सर। हाम्रा जिल्ला अस्पतालहरू, हाम्रा प्रादेशिक अस्पतालहरूमा हामीले त्यहाँका मतलब सामाजिक विकास मन्त्रीहरूसँग, प्रदेश स्तरीय चाहिँ मेडिकल चाहिँ डक्टरहरूसँग कुराकानी गर्दा हामीसँग साधन स्रोत छैन, अक्सिजन छैन, प्लान्ट राख्ने ठाउँ छैन अथवा स्रोत छैन भनिरहँदाखेरि आज पनि चालु आर्थिक वर्षको बजेटमा नि सरकारले 90 अर्ब रुपियाँभन्दा बढी विनियोजन त गरेको देखियो, तर पनि खर्च हुन सकेको देखिँदैन। यो समस्या छ नि सर, जस्तो सरले भन्दै हुनुहुन्थ्यो नि भ्रष्टाचार करप्सनमा ठुलो अंश चाहिँ खर्च भइरहेको छ, महालेखाको रिपोर्टमा त्यो कुरा उल्लेख पनि छ भन्दै गर्दा जब अब हामी खोप त ल्याउनु पर्यो, खोप ल्याउन सकिएको छैन, खोप ल्याउँदा यति धेरै ठुलो विवाद छ खोपमा, अथवा हामीले भ्याक्सिन ल्याउन सकेनौँ, भ्याक्सिनको विवाद अथवा स्वास्थ्य क्षेत्रको जुन अनियमितता आर्थिक घोटालाको विषयलाई पनि तपाईँहरूले त एकदम हिसाब किताब गरेर बस्नु भएको छ। के रहेछ सर यो विषय चाहिँ? होइन, कमसेकम भन्नुहोस् न, यो टोटल इन्फेक्सन हामीसँग प्रोभिन्स वाइज पनि हामीसँग डेटा छ भन्नु। जस्तो भन्नु कि अब हाम्रो प्रदेश एकमै भन्ने हो भने 93,000 चान्चुन झन्झनै 94,000 जति चाहिँ इन्फेक्सन भएकोमा 1,007 जनाको क्याजुअलिटिज भएको देखिन्छ, केही महिना अगाडिको कुरा हो। त्यसै गरी प्रोभिन्स 2 मा पनि त्यही हालत छ। बागमतीमा त सबभन्दा बढी नै छ, 1,73,800 चान्चुन जति इन्फेक्सन भएकोमा बागमतीमा मात्रै चाहिने 1722 जति क्याजुअलिटिज भइसकेको छ। यो 4-5 महिना अगाडिको मसँग डेटा छ। गण्डकीमा त्यही छ। भनेपछि अब कुन कुन ठाउँमा कोभिडको लागि र इम्प्लोइमेन्ट फर्केर आउने, भारतबाट फर्केर आउने हाम्रो जनताको लागि काम नभएकाहरू जुन काम खोजेर आएका हुन्छन्, मर्न लागिसकेपछि खान नपाएर एउटा त रोगले च्याप्या छ, तिनीहरूको लागि हामीले पैसा छुट्याउनुपर्छ भनेर केही प्रान्तमा बजेटमा लास्ट इयरको बजेटमा केही पैसा छुट्याएको पनि थियो। तर हाम्रो जटिलताहरू यति धेरै छ कि हामी पटक पटक किन नेपालमा पुँजीगत खर्च हुन सकेनौँ। जेठ 15 मा बजेट आउने, अब साउन 1 गते निकासा गरि पनि सकेका हुन्छ साउन 1 गतेसम्म, तर पनि किन चाहिँ पैसा खर्च हुन सक्दैन भन्ने कुरा एउटा मूलभूत प्रश्नहरू आउँछन्। त्यसले गर्दाखेरि कतिपय केसेसहरूमा त अब डिपिआर बनिसकेकालाई पनि 4-5 महिना लगाइदिन्छन्, त्यसपछि कन्ट्र्याक्ट दिनको लागि 2-3 महिना लाग्छ, पैसा रिलिज हुनको लागि अब मोबिलाइजेसन फी भनेर 20-25% चाहिने सजिलैसँग पाउँछन्। जहाँसम्म खर्च गर्नुपर्ने पैसा हो त्यो मन्त्रीजीहरूको अब
ठेकेदारहरूको मिडियामा आइरहेको देखिन्छ। उहाँहरूको चाहिने कुराहरू नमिलेर पनि कतिपय केसेसहरूमा खर्चै हुन नसके पनि देखिन्छ। त्यस कारण यो पुँजीगत खर्चको त अर्कै विषय वस्तु यो सेपरेट सेसनै राख्नुपर्छ। के कारणले पुँजीगत खर्च भइरहेको छैन, यस्तो बेलामा कानुनी जटिलतालाई प्रधानमन्त्रीजीले पनि भाषण गर्दाखेरि त भन्नुहुन्छ। तर के त भन्दाखेरि यो अलिकति फरवर्ड लुकिङ एटिच्युड हाम्रो हुनु पर्यो। यो फास्ट ट्र्याकमा यो पैसा छुट्याइएको पैसा एटलिस्ट जे क्षेत्रको लागि, जे प्रयोजनको लागि, अब कतिपय अस्पतालहरूमा भेन्टिलेटर छ, त्यो चलाउन सक्ने एक्सपर्टको अभावमा भेन्टिलेटर देखाउन मात्र राखेको छ। कतिपय ठाउँमा आइसियुमा चाहिने अक्सिजन को सबै सेट चाहिँ लगाएर राखेको छ, तर चलाउने मान्छेको अभाव भएर म्यान पावरै छैन भन्दाखेरि यो एउटा कुनै विकसित मुलुकहरूले आफ्नो मुलुकको एकजना जनता कुनै ठाउँमा गएर केही कारणले त्यसको मृत्यु भयो भने त्यो द्याट बिकम्स नेसनल न्युज भन्दाखेरि हामीहरूका चाहिने यहाँ हरेक प्रान्त पछि एउटा एउटा खबरहरू तपाईँहरूको मिडियाहरूले ल्याएर देखाइरहेको छ, टेलिभिजनमा आइरहेको छ। हामीले त्यो पनि गर्न सकेनौँ। त्यसकारण यो पुँजीगत खर्च हुन सकेन भनेर फ्ल्याटली अहिले 20%देखि 30%सम्म 7-8 महिनाभित्रमा खर्च भएको छ भनेर हामी पहिले पनि हुन्थ्यो, अहिले पनि त्यस्तो भएको छ भनेर हामीले सुख पाउँदैनौँ। त्यसकारण यसलाई फास्ट ट्र्याकमा कसरी लग्न सकिन्छ र कानुनी जटिलता भए तापनि त्यसलाई कसरी हटाउन सकिन्छ त। अब मन्त्री परिषद हामी यो विषयमा आउँछु सरसँग। जुन खालको जटिलता देखिएको छ जनस्वास्थ्यमा, सरकारी काम गर्ने शैलीमा अथवा बजेटको खर्च गर्ने प्रवृत्तिमा जुन खर्चै गर्न सकेन सरकारले भनिराख्दाखेरि हामी तपाईँसँग फेरि पनि आउँछौँ। पालो भएको छ यतिखेर ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। यतिखेर कोभिडको महामारीले हाम्रो आर्थिक, सामाजिक, पारिवारिक जीवनमा परेको प्रभावका बारेमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग जोडिनु भएको छ अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। सर फेरि पनि यहाँलाई स्वागत छ। धन्यवाद नवरजी। अलिकति सर, म अलिकति थोरै कुरा यो आम नागरिकले भोगिरहेको विषयमा अझ सरसँग अलिक धेरै कुरा बुझ्न चाहिँ खोजिरहेको छु। गत वर्ष पनि राष्ट्रिय योजना आयोगले कोभिडको महामारीबाट, लकडाउनबाट थप 12 लाख मानिस गरिबीको रेखामुनि पुगे र गरिबीको दर झन् बढ्यो, झन् हामी गरिब भयौँ चाहिँ भनिरहँदा र यो वर्ष झन् बढी पीडादायी समस्या भएको देखिन्छ। नागरिकले स्वास्थ्यकै कारणले गर्दा बढी दुःख पाएको अवस्था छ, शास्ति पाएको अवस्था छ, रोजगारी त कता हो कता एकदमै अप्ठ्यारो अवस्था छ भने अब हाम्रो चाहिँ गरिबीको दर र हाम्रा किसान दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको तरकारी, माछा, मासु, अन्डा, दुग्धजन्य पदार्थहरू बजारसम्म आउन सकिरहेको छैन। किसानको रुवाबसी आफ्नो ठाउँमा छ र किसानले रासायनिक मल पाएनन्। वर्षभरि नै धान रोपाइँ गर्ने बेलामा त्यो समस्या भयो भने अब सरकार चाहिँ आफ्नो राजनीतिक एउटा चाहिँ भागभण्डामा दौडिरहेको देखियो वर्षभरि नै, होइन? यो कुर्सीको लडाइँ हामी हेरिरहेका छौँ। भनेपछि यो कोभिडले हाम्रो अर्थतन्त्र, तपाईँ हामी सबैको अर्थतन्त्र, नागरिकको अर्थतन्त्र, एउटा सामान्य नागरिक अथवा पेसाकर्मी, श्रमिक मजदुरको अर्थतन्त्र झन् बढी जटिल हुनसक्छ कि सर? यहाँले कसरी अनुमान गर्दै हुनुहुन्छ? यहाँहरू आर्थिक सङ्घमा पनि हुनुहुन्छ, अर्थशास्त्रीले बाहिरबाट हेर्दा के देख्नुहुन्छ? हो, वास्तवमा भन्नुहुन्छ भने यो अहिले 1 करोड 2 लाख भनौँ न, करिब 34% नेपालको जनसङ्ख्या एब्सोल्युट पोभर्टीको लाइनबाट तल छ। यो अलार्मिङ सिचुएसन हो कि 3 करोड नेपाली जनता भएको मुलुकमा 1 करोड 2 लाख जान्छन् गरिबीको रेखा मुनतिर छन् भने यो सबै कुराहरू के पनि कारणले भएको छ भने तपाईँको रोजगारी उपलब्ध हुन नसकेको कारण। अब 15 देखि 29 वर्षको एज ग्रुप हामीले हेर्ने हो भने त्यो मोस्ट पोटेन्सियल एज ग्रुप हो कि यसलाई हामी डेमोग्राफिक डिभिडेन्ड दिन्छ। यसले त हामीले सेयरमा लगानी गऱ्यौँ भने जुन डिभिडेन्ड पाउँछौँ त्यस्तो सरहको हो यो एज ग्रुप भन्छौँ। त्यो चाहिँ नि अब करिब हाम्रो पपुलेसनमा 19% हाराहारीमा तिनीहरूको प्रतिनिधित्व छ। अब तर उनीहरूको अनइम्प्लोइमेन्ट रेट हामीले हेर्ने हो भने नेसनल एभरेज 3.4% अनइम्प्लोइड छन् भने मोस्ट पोटेन्सियल एज ग्रुपको अनइम्प्लोइमेन्ट रेट चाहिँ नि 20% भन्दा माथि अहिले देखिया छ। यो चाहिँ नि ज्यादै डरलाग्दो स्थिति हो। अब यो प्राइम मिनिस्टरको इम्प्लोइमेन्ट प्रोग्राम भनेर पनि गरियो, एकचोटि वान टाइम इभेन्ट जस्तै गरेर
अब 100 दिनको लागि उनीहरूलाई मिनिमम वेज चाहिँ उपलब्ध गराउने भनेर भनियो। तर त्यसमा पनि सुविधा पाउनेहरू जम्मा 3.4% चान्चुनले मात्रै त्यो अवसर प्राप्त गर्न सके। जबकि के छ भने यहाँ हामीले कुरा गर्दाखेरि सरकारी तथ्याङ्कहरूमा हामीले पाएको लिट्रेचरमा के देखिन्छ भन्दाखेरि वेज जब भनेर जालदारी कामहरू गर्नेहरूको जब अपर्च्युनिटी झन्डै 38 लाख मान्छेलाई त्यो जब दिन सकिन्छ भनेर सरकारले पनि स्वीकार गरेको छ। तर एउटा आइरोनिकल कुरा के हास्यास्पद कुरा के छ भने 28 लाख त त्यही वेज जबमा हुनेहरू 28 लाख त बाहिरिया छन् यो स्वीकृति लिएर। भन्दाखेरि के का लागि तिनीहरूले जब उपलब्ध छ र पाइन्छ भने अब के का लागि उनीहरू बाहिरिया छन् त? एक त अघि मैले भनिहालेँ प्राइम मिनिस्टर इम्प्लोइमेन्ट प्रोग्राममा हेर्ने हो भने 3.4% भन्दा बढीले रोजगारीको अवसर पनि प्राप्त गरेका छैनन्। त्यस कारणले एकातिर त अब यो महामारीबाट झन् बढी गरिबी बढ्ने देखियो सर, होइन? झन् बढी गरिबी बढ्ने, बेरोजगारी गरिबी त झन् बढ्ने देखियो। र अर्को कुरा के त भन्दाखेरि यो जुन फुड इनसिक्युरिटी भयो नि, जस्तो अब हामीले रेमिटेन्स कमाएर जुन फर्केर आए र इमिग्रेट हुन नचाहनेहरूसँग कुनै अन्तर्राष्ट्रिय संस्थाहरूले केही अध्ययनहरू गरेका छन् कि त्यो अध्ययन गरेको कुराहरू हामीले हेर्दाखेरि 60% जो व्यक्तिहरू नेपाल फर्किए काम गरेर केही पैसा ल्याए नेपालको लागि र उनीहरू फर्केर जान्न भन्नेहरूमा 60% तिमीहरूले के गर्न चाहन्छौ त भन्दाखेरि उनीहरूले हामी कृषिलाई रोजगारी बनाएर आफ्नै मुलुकमा दुःख सुख गरेर हामी काम गर्छौँ भने। त्यसमध्येमा करिब 30% जति 30%ले चाहिँ उनीहरूले के भने हामीले जुन क्षेत्रमा काम गऱ्यौँ विदेशमा गएर त्यहाँ जे अनुभव हामीले हासिल गरेका छौँ हामी यहाँ नेपालमा पनि त्यही क्षेत्रमा काम गर्न चाहन्छौँ। यसले के एउटा सङ्केत के गर्छ भने पोटेन्सियल एज ग्रुपका मान्छेहरू जो बाहिर काम गरेर केही पैसा कमाएर ल्याइसके र जो आफ्नै स्वदेशमै बस्न चाहन्छन् उनीहरूको लागि अब कृषिमा कसले गर्छ भने अघि तपाईँले भने जस्तै धादिङमा उत्पादन भएको तरकारी हाम्रो कालीमाटीको फुड सेन्टरसम्म आउन सक्दैन, ती नै कुहिएर जान्छ। झापामा चाहिँ नि चिया बगानलाई अपरुट गरेर अर्को बाली नाली हामीले लाउन सकेनौँ भने अब यो चाहिँ नि बन्द हुने भयो, मसिन पनि चल्दैन, मान्छेको आवजावत पनि छैन भनेर मान्छेले चियाको रुटलाई अपरुट गरे। अब यस्तो स्थिति छ। अब अहिलेसम्म सरकारले पब्लिक प्राइभेट पार्टनरसिप भनेर नेसनले गर्व गर्ने खालको एउटा पनि त्यस्तो खालको परियोजना अगाडि सार्न सकेन। अब चिस्यान केन्द्रहरू भन्छन्, अब कमसेकम यस्तो आज लकडाउन भएको बेलामा तरकारीहरूको कन्सम्सन गुड्सहरूको उपभोग्य वस्तुहरूको मूल्य जथाभावी जे मनला त्यो मूल्य कायम भएको छ। त्यसको हुनु पनि कारणहरू छन्। सरकारले अलिकति निजी क्षेत्रसँग एउटा सहमति गरेर भेहिकलमा हुन्छ कि अलिकति डिजेलमा अलिकति प्राइसलाई कन्सिडर गरेर सब्सिडाइज गरेर हुन्छ कि सरकारको पनि कोअपरेसन भएको खण्डमा उत्पादन भएको वस्तुलाई मार्केटसम्म ल्याउने काम त यो WTO को र हाम्रो मिनिस्ट्री अफ हेल्थको गाइडलाइन्सलाई पनि पालन गरेर पनि मान्छेले त गर्न सक्छ नि। यो सिद्धान्तमा सबै कुरा छ। नेपालमा भएको हरेकचोटि रिस्पोन्सिबल मान्छेहरूले सबैले यो कुरो बुझेका छन्, तर यो कुनै पनि कुराहरू भइराखेका छैन। दुर्भाग्यको कुरा चाहिँ त्यही नै हो कि अहिले हामीले देखेका चाहिँ। जस्तो सर हामीले हेरिरहेका छौँ अहिले पनि हाम्रो चाहिँ आयात बढिरहेको छ, हाम्रो निर्यात बढ्न सकेको छैन। हामीले अझ पनि कृषिजन्य वस्तुहरू नै आयात गरिरहेका छौँ, तरकारी फलफुल होइन, दाल चामल नै बढी आयात गरेको देखिन्छ। यति हुँदै गर्दा अब हामीले बजेट निर्माण गर्नुपर्ने बेला भएको छ। कोभिडले यति धेरै थला परेको अवस्थामा छौँ यो पटक हामी। यो अनुभूति आम नागरिक जो पीडामा छन् उनीहरूले भोगिरहेका छन् भने कि जनस्वास्थ्यमा जटिल समस्या बन्दै गर्दा कि आर्थिक पुनरुत्थान नागरिकको आर्थिक जीवनलाई फेरि चलायमान बनाउनलाई के गर्नु पर्ला सर? बजेट चाहिँ कस्तो आउनुपर्छ भन्ने लाग्छ सरलाई? पहिलो त तपाईँलाई अघि उठाएको एकदम इम्पोर्टेन्ट कुरा हो त्यो एक्सपोर्टको कुराहरू नि। अब वर्ल्ड ब्याङ्कले हालसालै गरेको एउटा स्टडीले पनि एउटा के भन्छ भने मिसिङ एक्सपोर्ट पोटेन्सियल भन्छ कि हाम्रो क्षमता अनुसार
हामीले ट्रेडलाई फेसिलिटेट गर्न नसकेको कारणले त्यो हामीले त्यसलाई सरलीकरण गरेर हामीले बाहिर पुर्याउन नसकेको कारणले पनि हामीले करिब $9.2 बिलियन यो भनेको के त भन्दाखेरि एक्चुअल मर्चेन्टाइज एक्सपोर्ट हामी जति पनि गर्छौँ त्यो एक्सपोर्टको 12 गुणा हो कि यो अमाउन्ट 12 गुणा बढी अमाउन्ट हामीले एक्सपोर्ट गरेर कमाउन सक्ने स्थिति हाम्रो थियो। तर दुर्भाग्यको कुरा हो यो विश्वमा नेपाल विश्वको 20वटा लिस्ट डाइनामिक एक्सपोर्टिङ कन्ट्रीको रूपमा अहिले नेपालको तस्बिर बाहिर आएको छ। यो चाहिँ दुःखको कुरा, हाम्रो पोटेन्सियल छ, हाम्रो सम्भावना छ। त्यसैले यो बजेटले गर्नुपर्ने के त भन्दाखेरि यो स्वास्थ्यलाई हामी पटक पटक भन्छौँ, मन्त्रीजीले पनि अस्ति हालसालै हामीसँग भएको बैठकमा पनि भन्नुभएको थियो, उहाँले पनि मान्नु भएको छ कुरो, ह्युमन लाइफ र लिभलिहुड यो गरे जस्तै अब यो ह्युमन हेल्थ सर्भिसेसको लागि छुट्याउने रकम त्यसमा अब त अहिले रो गर्न सक्ने स्थिति नै छैन, किनभने यो थर्ड साइकल अलमोस्ट इनेभिटेबल छ हाम्रो ओपन बोर्डर भएको कारणले। हामीले बङ्गलादेशसँग पनि केही लेसन पनि लिनुपर्छ। बङ्गलादेश र इन्डियाको बिचमा जुन बाइलाटरल ट्रेड इन्भेस्टमेन्ट अहिले यसरी बढेको थियो अनयुजुअली कि उनीहरूले कम्प्लिटली मुभमेन्टलाई रेस्ट्रिक्सनमा राखेका छन्, तर पनि उनीहरू दे आर सर्भाइभिङ। अहिले उनीहरूको बिचमा अन्डरस्ट्यान्डिङ छ। हाम्रो त न त बोर्डरमा हामीले कुनै अलिकति बलियो किसिमबाट हाम्रो उपस्थिति। सर म अन्तिममा सर अब एक दुईवटा प्रश्नमा सोध्नु, हामीसँग धेरै समय छैन कि अब हामी जस्तो यहाँ जस्तो अर्थशास्त्रीहरूले स्वास्थ्य मन्त्रीलाई के सुझाव दिनुहुन्छ कि हाम्रा कि सरकारी डाक्टर साहबहरूलाई पनि यहाँको सुझाव सल्लाह छ होला कि स्वास्थ्य अवस्था कमजोर रह्यो, सार्वजनिक चाहिँ पब्लिक हेल्थ एकदमै कमजोर देखियो होइन कि अहिले सरकारी अस्पतालहरूको सेवा त्यसै निजी अस्पतालको चर्को एउटा शुल्क जुन अवस्थामा नागरिकलाई पीडा छ नि सर, यो अवस्थामा स्वास्थ्य मन्त्रीलाई तपाईँको के सुझाव छ? अनि यो स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रीजीहरू अब हेल्थ रिलेटेड स्पोक्स पर्सनहरूको एटिच्युड चाहिँ कस्तो देखियो भने मैले अघि भने जस्तै कमान्ड गर्ने, डाइरेक्टिभ दिने, यो गरेनौ भने हामी तिमीहरूलाई पेनलाइज गर्छौँ, यो गर्यो भने तिमीहरूलाई हाम्रो इन्सेन्टिभ्स यो हुन्छ नभनेर पनि बरु अहिले त प्राइभेट सेक्टरका हेल्थ सर्भिस डेलिभरी गर्ने इन्स्टिट्युसनहरूसँग सरकारले जेन्युनली सरसल्लाह गरेको खण्डमा यिनीहरूको लागत कति भयो वास्तव भन्नुहुन्छ भने यो सेकेन्ड साइकलको कोभिड सकिसकेर हस्पिटलहरू खाली भए भने पनि त्यो हस्पिटलमा जुन इन्फेक्सनले जुन किसिमको वातावरण सृजना गरेको छ त्यसबाट त्यसलाई सेनिटाइज गर्नको लागि मात्रै लाग्ने रकम तपाईँले कल्पना गर्न सक्नु हुँदैन। साँच्चीकै हस्पिटललाई स्वस्थ बनाउने हो भने त्यो लागत पनि अत्यन्तै बढी लागत लाग्नेवाला छ। स्वास्थ्य मन्त्रालय यति बेला स्वास्थ्य मन्त्रालय चाहिँ आदेश दिने मन्त्रालय जस्तो मात्रै भयो कि स्वास्थ्य मन्त्रालय नभएर उहाँहरूले जेन्युनली तिमीहरू पनि आफ्नो कस्ट ब्रेकडाउन गर। अर्को कुरा स्वास्थ्य मन्त्रालय नागरिकलाई परेको पीडाको अनुभूति नै गरेको पाइँदैन। हामी स्वास्थ्य मन्त्रालयको प्रवक्ताको अन्तर्वार्ता हेर्छौँ, उहाँको अभिव्यक्तिहरू हेर्छौँ, स्वास्थ्य मन्त्रीको भनाइहरू हेरिन्छ पत्रकार सम्मेलनमा, उहाँहरूमा मर्मत त्यो देखिँदैन। एउटा कुरा त्यो जुन फिलिङ्स हुनुपर्छ नि उहाँको फेसियल एक्सप्रेसन त्यो किसिमको छ, त्यो पीडा देखिएको छैन कि राज्यसँग त्यो पीडा हुनुपर्ने हो नि न उहाँको लजिक त्यति बलियोसँग आएको छ न। हामीले पनि त बाबा एक्सेस त हाम्रो पनि त यो मुलुकमा हरेक अपोजिसनका लिडरदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री कोसँग हाम्रो एक्सेस छैन, हाम्रो लेभलको मान्छेलाई एक्सेस छैन। हामीले प्राइभेट हस्पिटलका कैयौँ व्यक्तिहरूसँग हामीले पर्सनली टेलिफोन गरेर हामीले बुझ्दाखेरि अहिले जुन सिनारियो तपाईँले हामीले कुरा गरिरहेका छौँ त्यो सिनारियोभन्दा फरक सिनारियो तपाईँले पाउन सक्नु हुँदैन। त्यही कारण उनीहरू दुखित छन्। उनीहरूले आफूले सकेको गर्न खोज्दा गर्दै पनि प्राइभेट सेक्टरको एटिच्युड चाहिँ खालि पैसा कमाउने हो, यो पैसा मात्रै गइरहेको छ भनेर हामीले सुत्दा पनि आरोप लगाउँदाखेरि यहाँले स्वास्थ्य मन्त्रालयको जुन खालको स्वास्थ्य मन्त्रालयको लाचारीपनको बारेमा जुन खालको घुमाउरो तरिकाले भन्नुभयो, अब अर्थमन्त्रीज्यूलाई अन्तिममा यहाँको केही सुझाव सल्लाह प्रतिक्रिया छ भने भन्नुहोला सर अर्थमन्त्रीलाई। अब अर्थमन्त्रीजीलाई मैले दिने सुझाव त के छ भन्दाखेरि यसपालिको बजेट
तपाईँले अहिले चाहिँ काम चलाउ बजेटमा त ल्याउने हो, अध्यादेशबाट ल्याउनुहुन्छ कि केले ल्याउने हो, फुल फ्लेजेड बजेट नगर्नुहोस्। अहिले अत्यन्तै टप प्रायोरिटीको नेसनल प्राइड प्रोजेक्ट भनेर छुट्याउने रकम पनि अहिले हाललाई प्लानिङ यो मुलुकमा योजनै नभइकन पनि त मुलुक त चलेको छ नि त, होइन र? कतिपय मुलुकमा संविधान नभइकन पनि मुलुकको ऐन कानुन त मान्छेले पालन गरेर हिँडेकै छन् नि। त्यस कारण 3 वर्षलाई पर्सपेक्टिभमा राखेर आगामी 3 वर्षसम्म यो क्राइसिसबाट हामी पूर्ण रूपले मुक्त हुन हामीलाई कठिन छ भन्ने हिसाबले राखेर मान्छेलाई सर्भाइभल र न्यूनतम आवश्यकताहरू पूर्ति गर्नको लागि अलरेडी सञ्चालनमा आएका चाहिँ औद्योगिक प्रतिष्ठानहरू, स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू जुन चाहिँ आफ्नो घरको परिवारबाट पनि चल्न सक्छ, जसले कुल गार्हस्थ्य उत्पादनमा 22% जसले लगानी गरिरहेका छ, योगदान दिएको छ कुल जिडिपीमा, यस्ता खालका खोजिकन सरकारले प्राथमिकीकरण गर्दाखेरि रिभिजिट गर्नु पर्यो। पहिलेको बजेटको फोटोकपी नै बनाएर हामीलाई दिने होइन कि अब रोलिङ बजेट जस्तो गरेर आगामी 3 इयर्ससम्म हाम्रो रफली टेन्टेटिभली हाम्रो हेल्थ सर्भिस डेलिभरी गर्नको लागि लागत कति लाग्छ, म्यान पावरको लागि कति पैसा लाग्छ, प्राइभेट सेक्टरको सहयोग नगरिकन बजेटमा हामीले चाहिँ हाम्रो जस्तो मुलुकले बजेटमा नारा र भाषण भन्दा नि बजेटमा वास्तविकता कुरा र अहिलेको हैसियत, आफ्नो हैसियत क्षमता अनुसारको बजेट आउनुपर्छ, होइन सर? एक्ज्याक्टली त्यही नै हो। हस् सर, यहाँको समय, विचार, अनुभव र सुझावका लागि पनि धन्यवाद सर। ल, न्युज 24 र नवराज भाइलाई विशेष गरेर हस् हस् सर, प्राविधिक साथीहरूलाई सबैलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद। हस्, हाम्रो तर्फबाट पनि सरलाई धन्यवाद। र यहाँको सुझाव स्वास्थ्य मन्त्री र अर्थमन्त्रीलाई त्यहाँ यसलाई छोटकरीमा सुझाव दिइसक्नु भएको छ। स्वास्थ्य मन्त्रालयको जुन हालत छ, जुन मर्म स्वास्थ्य मन्त्रालय देखाएको छ, अहिले नागरिकले दुःख पाएको कुरा स्वास्थ्य मन्त्रालयको अनुभूतिमा देखिँदैन र अर्थमन्त्रीले आफ्नो हैसियतलाई विचार गरेर कि नाराहरूलाई कपी पेस्ट गर्नुभन्दा पनि एउटा चाहिँ अर्थतन्त्रको अवस्था तस्बिर अनुसारको बजेट आउनुपर्छ भनेर सुझाव दिनुभएको छ चाहिँ वरिष्ठ अर्थशास्त्री विश्वम्भर प्याकुरेल सरले। यहाँको सुझाव र सल्लाहको लागि पनि धन्यवाद। र हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेको पनि समय आजलाई पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।